नमस्कार क्रिकेट प्रेमी हो तपाईहरुलाई स्वागत छ 3C नेपाल युट्युब च्यानलमा। नेपाल क्रिकेटको .com जहाँ हरेक रनको रोमाञ्च छ, हरेक विकेटको उत्साह छ र हरेक खेलाडीको सपना हाम्रो हो। हामी यहाँ ल्याउने छौं नेपाल क्रिकेटको ताजा अपडेट, खेल विश्लेषण र ताजा अपडेट। यस्तै नेपाल क्रिकेट सम्बन्धी रोचक र ताजा अपडेटका लागि 3C नेपाल युट्युब च्यानलमा सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र शेयर पनि गर्नुहोस्। हाल हाम्रो त्रिभुवन विश्वविद्यालय ट्रिउ क्रिकेट मैदान कीर्तिपुरमा अन्तर्राष्ट्रिय स्तरको प्यारापेट र फ्लडलाइटको जडानको काम तीव्र रूपमा भइरहेको छ। प्यारापेट निर्माणको काम 2025 को मार्च महिनामा सुरुवात पूजासहित भएको थियो। यो फ्लडलाइट र प्याराफिटको काम धमाधम भइरहेको छ। हाम्रो यहाँ फ्लडलाइटको परियोजनाको निर्माण कम्पनी बिकोई केसीडीसी बीजीजेबी स्थित काठमाडौँ। प्याराफिट निर्माणको काम 2025 को मार्च महिनामा सुरुवात भएको थियो र पूजा सहित धुमधाम काम सुरु भएको थियो। यो फ्लडलाइट निर्माणको जिम्मा बिकोई केसीडी बीजीजेबी कम्पनी टंगाल स्थित रहेकोले पाएको छ। यसको ठेक्कापट्टा लगभग 43 करोडमा ठेक्कापट्टा परेको थियो र यसको समाप्ति मिति भनेको वैशाख 24 हाम्रो 82 सालमा सकिने लक्ष्य राखिएको छ। त्यस्तै गरी फ्लडलाइटको पनि हाम्रो सिंगल ललितपुरमा रहेको कम्पनीको नाम विसन ईश्वरी जोइन्ट भेन्चरले पाएको छ। यसको लागत 42 करोड रहेको छ। यसको लक्ष्य पनि हाम्रो वैशाख 24 अगावै सकाउने लक्ष्य छ। हाम्रो यो सब फर्स्ट फेजको काम हुनेछ। फर्स्ट फेजमा हाम्रो 6 वटै फ्लडलाइट बन्नेछ, 6 वटा पोल गाडिनेछ र हरेक फ्लडलाइट 55 मिटर अग्लो हुनेछ र हाम्रो यसको सेन्टरबाट ग्राउन्डको पिचको सेन्टरबाट लगभग 120 मिटर टाढा अवस्थित हुनेछ र यो फ्लडलाइट एकदम वर्ल्ड इन्टरनेसनल स्ट्यान्डर्ड लेभलको हुनेछ। हाम्रो जस्तै इन्डिया र अस्ट्रेलिया इङ्ल्यान्डतिरको जस्तै हुनेछ। यसमा एक्स्ट्रा ओभलको भन्दा यो धेरै नै हाई स्ट्यान्डर्डको हुनेछ। हाम्रो फ्लडलाइट निर्माणपछि डे नाइट गेम गर्न धेरै नै सजिलो हुनेछ र यो नेपालीहरूको लागि ठुलो नयाँ अनुभव पनि हुनेछ। यसले गर्दा हाम्रो एनपीएल होस् वा नेपालका थुप्रै गेमहरू अन्तर्राष्ट्रिय स्तरका डोमेस्टिक लेभलका सब गेमहरू डे नाइटको गर्न सकिनेछ र गर्मी महिनामा ठुलो राहत पनि दिनेछ। हाम्रो यो अब प्याराफिटको क्षमता लगभग फर्स्ट फेजमा 10,000 को हुने भनिएको छ। सेकेन्ड फेजमा 15,000 वा यसलाई बढाउँदै 25,000 सम्म बनाउने लक्ष्य राखेको भन्ने सुन्न आएको छ। यो ठिकै राम्रै क्यापेसिटी हो। हाम्रो नेपालको गेममा लगभग 5,000 देखि 15,000 दर्शक त आइरहनुहुन्छ। तर एकदम कोर गेम होस् वा इम्पोर्टेन्ट गेम होस् है, डु अर डाई गेममा इन्टरनेसनल लेभलको ओपनिङ वा फाइनल म्याचमा चाहिँ नेपाल 40-50,000 दर्शक स्योर आउनुहुन्छ। त्यसैले हाम्रो काठमाडौँमा चाहिँ एउटा 60,000 अड्ने क्यापेसिटीको स्टेडियम भइदियो भने धेरै राम्रो हो। तर 25,000 छ भने नि ठिक छ, चल्छ। अरू स्टेडियम नि बन्ने पाइपलाइनमै छ। हाम्रो यो प्यारापिटको लागि धरोटी राख्नुपर्छ। जस्तो सरकारी काम जुनमा पनि टेन्डर हाल्दा त्यो पुरा रकमको कति % छुट्याउनु पर्छ र हाम्रो यो प्यारापिटको लागि चाहिँ 1 करोड 62 लाख धरोटी राख्नुपर्छ। ब्याङ्क ग्यारेन्टी भन्छ यसलाई। त्यस्तै गरी फ्लडलाइटको लागि पनि 1 करोड 73 लाख धरोटी राखिएको छ। आशा गरौँ यो दुईटै परियोजना समयमा सम्पन्न हुनेछ र टिब्यू क्रिकेट मैदानले अन्तर्राष्ट्रिय स्तरका खेलहरू आयोजना गरी थप सुविधा सम्पन्न हुनेछ। यसले हाम्रो नेपालको साख इन्टरनेसनल लेभलमा अझै उच्च बनाउँछ र हाम्रो खेल प्रेमीहरूको खेलाडीहरूको मनोबल पनि एकदम उच्च बनाउँछ। हाम्रो यो दृश्यमा देख्न सक्छौं एक्सकाभेटरहरू, हाम्रो ल्यान्ड मुभरहरू हैन,
यो रोटरी ड्रिलहरू, यो टन्न हेभी इक्विपमेन्टहरू देख्न सक्छौँ। यहाँ ट्रिपरहरू पनि टन्न छ, 70-80 वटा ट्रिपर त यहीँ छ माटो सार्नको लागि। हाम्रो यो एक्सकभेसनको काम गरेपछि एकदम 20-30 फिट गहिराइमा जानुपर्छ। त्यो अब कति लेभलमा जाने त्यहाँको साइट स्टडी गरेपछि थाहा हुन्छ र सोइलको टेस्ट गरेपछि पनि थाहा हुन्छ। त्यस एक्सकभेसन गरेको माटो सब डम्पिङ गरिनेछ अर्कै साइडमा लगेर, र प्राय पछि फेरि हाम्रो फिलअप गर्नलाई त्यही माटो ल्याएर राख्ने भन्ने पनि जानकारी प्राप्त भएको छ। हाम्रो सुरुमा गर्ने भनेको यो निर्माण क्षेत्र सफा गर्ने हो। हामी टी मैदान देख्न सक्थ्यौँ, पहिला कति झाडी थियो, अव्यवस्थित थियो, लेभल एउटै थिएन। अहिले सब झाडी ढुङ्गा रुख हाम्रो यो सब पञ्चाएपछि एक्सकभेसन भएपछि फाउन्डेसनको काम गरिनेछ। फाउन्डेसन गर्दा हाम्रो पिसिसी पाइलिङको काम हुनेछ, त्यसबाट बल्ल रड रिबारहरूको काम हुनेछ। त्यसपछि हामीले एउटा स्टेडियम बन्न लागेको सिभिल कामको सुरुवात भएको देख्नेछौँ र स्ट्रक्चर बन्न थाल्नेछ। त्यसपछि चाहिँ हामीलाई अब अवश्य 1 महिनामा यो प्याराफिटले कस्तो स्वरूप लिन्छ, कस्तो आकार लिन्छ भन्ने एउटा धेरै दर्शकहरू वा क्रिकेट प्रेमीहरू हेर्न आइरहनु भएको छ। यहाँ निहालिरहनुहुन्छ यहाँ के भइरहेको छ, कस्तो काम भइरहेको छ। आज 9 दिनमा आउँदा बेला बेला हेर्नु ग्रुपमा एक्लै भए पनि टाढादेखि हाम्रो क्रिकेट प्रेमी आएर हेरिरहनु भएको छ, कस्तो काम भइरहेको छ, कसरी भइरहेको छ भनेर पुरै उत्सुकताका साथ हेरिरहनु भएको छ। सबजना खुसी हुनुहुन्छ र काम तीव्र गतिमा होस्, चाँडो होस् र हामी सब नेपालीले प्याराफिटमा बसेर फ्लड लाइटको उज्यालोमा नेपालको गेम हेर्न पाऊँ र हाम्रो नेपालको गेम मात्र होइन एनपिएल हेर्न पाऊँ, हरेक डोमेस्टिक गेम हेर्न पाऊँ। हामी सबैको यही कामना छ र कति उत्सुकता र खुसीका साथ हामी कुरिरहेका छौँ। यो हामी सबै नेपालीको ठुलो चाहना हो, एउटा इन्टरनेसनल लेभलको स्टेडियम बनोस् र त्यसमा फ्लड लाइट पनि होस्। आशा छ यो छिटै पुरा होस्। सबैलाई वैशाख 24 कहिले आउँछ भनेर कुदकुदी भइरहेको पनि छ। त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्याराफिट निर्माणको काम भइरहेको छ। आज 9 दिनको काम चलिरहेको छ। हामी देख्न सक्छौँ विभिन्न दर्शकहरू, उत्साहित दर्शकहरू प्याराफिट कस्तो बन्दैछ त भनेर चाहिँ यहाँ निरीक्षण गरेर आउनु भएको छ। आफ्नो जुन क्रिकेट प्रतिको एउटा प्रेम थियो त्यो भएर नै यहाँ कसरी काम भइरहेको छ, के काम भइरहेको छ भनेर निकै उत्साहित भएर यहाँ आउनु भएको छ। सोही मध्येमा हामी एकजना क्रिकेट समर्थकसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँको शुभ नाम अनि कहाँ बस्नुहुन्छ तपाईँ? अनि अहिले ठिमीबाट यहाँ आउनु भएको मैदान कस्तो बन्दैछ भनेर हेर्नु? हजुर, क्रिकेट स्टेडियम होइन र प्याराफिट कस्तो हुन्छ होइन, त्यही हेर्नलाई आएको। यो देखिरहनु भएको छ अब यहाँ काम भइरहेको छ। आज 9 दिन कस्तो लागिरहेछ? फाइनल्ली टियुमा पनि प्याराफिट बन्ने र अब प्याराफिटमा बसेर क्रिकेट हेर्न पाइने भयो भन्ने चाहिँ त्यो एउटा आभास सुरुमा चाहिँ यो विश्वास लागेको थिएन। किनभने हाम्रो 25 वर्ष भइसक्यो, जस्तोको त्यस्तै थिएन। हजुर, तर अहिले ओली सरले प्रधानमन्त्रीले भनेपछि चाहिँ तपाईँको वैशाख 24 सक्ने भनेपछि चाहिँ सुरु भयो नि। त्यसरी हामी मिसनहरू हेरेर बसेको छ। त्यसो हेर्दा अहिले त सक्ने नै प्लान छ होइन, 25मा जस्तो पनि लाग्छ। पुगेन भने एकदम नै ढिला भने बन्छ भन्ने एउटा स्योर आशावादी हुनुहुन्छ। त्यो यति मात्रावादी तपाईँको मेरो बन्न थालेपछि 2 फट्टाइमा आइरहेको छु होइन। बन्न थाल्ने बित्तिकै आज 9 दिनमा तपाईँ तेस्रोचोटि आइसक्नुभयो होइन। तपाईँको यहाँ हेर्दाखेरि माहौल हेर्दा केही न केही चाहिँ हुन्छ जस्तो लाग्छ। तपाईँ यो ग्राउन्ड हेर्न भनेर मात्रै तेस्रोचोटि आउनु भएको छ 9 दिनमा? काम पनि गर्छ तर अब बाटो मिलाएर यहाँ 9 दिन आइदिन्छ। क्रिकेट प्रेम छ र त तपाईँ यहाँ आउनु भएको छ है? क्रिकेटकै महर भऱ्यो अझ नेपालको। अझ अहिले एनपिएलले गर्दा झन् क्रिकेटपछि बढिरहेको छ। चाह्यो भने त हुने रहेछ होइन? कति वर्षदेखि बनाउने कुरा चलिरहेको थियो, तर अहिले 3 महिनामा सम्पन्न गर्ने भनेर यहाँ काम चलिरहेको छ। चाह्यो भने चाहिँ हुँदै रहेछ होइन? चाह्यो भने हुन्छ। हाम्रो नेपाललाई स्पोर्ट्स प्रायोरिटी गर्नु परेर मात्रै हो क्या। हजुर, यो त अब 1 अर्ब भन्ने ठुलो कुरो होइन त्यसको लागि। हजुर, तर यो प्रायोरिटीमा नपरेर नेपालको स्ट्रक्चरहरू त्यो स्पोर्ट्समा क्रिकेट हेरेको जुन
प्रायोरिटीमा नपरेरै नभएको हो क्या अहिले चाहिँ यत्रो वर्ल्ड कप खेलेपछि बल्ल तल्ल हुनु भने नि यो त लाग्नु अर्को कुरो जुन प्रधानमन्त्री ओलीले 300 दिनभित्र बनाइसक्ने भनेर कुरा गर्नुभएको थियो त्यो पनि अब लगभग 60-65-67 दिन बाँकी हुँदा चाहिँ यो काम सुरु भएको थियो भनेपछि 2 महिनामा पनि सम्पन्न हुने रहेछ होइन त 2 महिनामा हुन्छ चाहिँ मलाई अलि यो लाग्छ असम्भव लाग्छ है तपाईँको एक्सकेभेसन सिभिल हेर्नु होइन त्यसपछि तपाईँको अब सब छोड्नुपर्छ ढलान सलान गरेपछि पैसाका नसके नि हाम्रो दसैँ अगाडि चाहिँ सकिन्छ जस्तो विश्वास चाहिँ लागेको छ नेपाली क्रिकेटलाई अब यतिको फ्यान भनिसकेपछि धेरै फलो गर्नुहुन्छ होला कुनै त्यस्तो नेपाली क्रिकेटको मोमेन्ट याद छ जसले चाहिँ तपाईँ एकदम निकै उत्साहित हुनुभएको थियो खुसी हुनुभएको थियो सबसे उत्साहित त म नेपाली फर्स्ट टाइम T20 वर्ल्ड कप खेल्दा हङकङको गेमले हो हजुर त्यति बेला उत्साहित फर्स्ट टाइम T20 वर्ल्ड कप अनि जुन अहिले यसपालि एनपिएल सम्पन्न भयो कुन टिमको सपोर्ट खासमा त अब हामी एउटा टिम भनेको छैन काठमाडौँमा बसेर एउटा काठमाडौँ गऱ्यो तर हामीले नयाँ खेलाडी कस्तो आउँछ त्यस्तो मात्रै ध्यान गएको थियो क्या नेपाल नेसनल टिममा अब नयाँ खेलाडी बलिङ ब्याटिङहरू छैन कसले राम्रो एउटा आशावादी खेलाडी छ त्यसको मात्रै उसमा दृश्यमा गइरहेको थियो कतिवटा खेल हेर्नु भएको थियो तपाईँले एनपिएलको याद छ मैले यसमा लगभग 3-4वटा हेरेँ पछि टिकट पाउने गाह्रो पऱ्यो क्या अनि यहाँ भिडले गर्दा पनि आउने मन लागेर पनि आउन लाग्यो गाह्रो भयो भनेपछि अब चाहिँ निश्चय पनि 10,000 क्षमताको प्यारापिट बन्दैछ त्यो बाहेक अन्य ठाउँमा बसेर पनि खेल हेर्न मिल्छ भन्ने कहाँ प्यारापिट बन्दैछ थाहा छ तपाईँले हाम्रो अब थाहा चाहिँ छैन तपाईँको यो डिपिआरमा हेर्दाखेरि चाहिँ तपाईँको अहिले त्यहाँ एक्सपेक्टेसन भएको ठाउँ हो र यो हो नि हजुर दुईटामा चाहिँ फर्स्ट भन्ने जस्तो लाग्यो त्यसपछि ओभरअल तपाईँको 15,000 र 25,000 भनेको चाहिँ तपाईँको ओभरअल यो एकमा 25,000 पर्ला तपाईँले नेपालको मनपर्ने खेलाडी चाहिँ को लाग्छ सन्दीप लामिछाने भनेपछि सन्दीप लामिछानेको खेल यो मैदानमा हेरेर प्यारापिटमा बसेर हेर्न निकै उत्साहित र प्रतीक्षारत हुन्छ सन्दीप लामिछाने आफूलाई मनपर्ने मात्र हो इन्भेस्टमेन्ट हो सब खेलाडी मनपर्छ नेपालको होइन नेपाल जुन खेलाडी आए पनि नेपाल कति
यस्तै नेपाल क्रिकेट सम्बन्धी रोचक तथ्य र अपडेटहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र लाइक गर्न नभुल्नुहोस्।